सबैभन्दा पहिला हामीले जुन भगवत गीताको कक्षा आजदेखि सुरुवात गर्दैछौँ, यसको वास्तविक श्रेय हाम्रो माताजी रञ्जिता शाहलाई जान्छ। उहाँले सबैभन्दा पहिला यो सुरुवात गर्ने भनेर भन्नुभयो र हिजो मात्रै पहिलो कक्षा हामीले सञ्चालन गऱ्यौँ। त्यसपछि यसलाई अझै किन नबढाउँ त भनेर सबैलाई आह्वान गरियो र त्यही अर्थमा आज यो जुमबाट हामीले यसलाई सञ्चालन गर्ने भएका छौँ र भगवत गीता, श्रीमद् भगवत गीता, यसको हामीले प्रत्येक दिन लगभग आधा अध्याय गर्दै यसलाई बढीमा 40 दिनमा सकाउने गरिकन हामी अगाडि बढ्ने हामीले त्यस्तो किसिमको प्लानिङ गरेका छौँ, त्यस्तो सोचेका छौँ। हुन त एउटै श्लोकलाई एक दिन लगाएर, 1 घण्टा लगाएर भगवत गीताको अध्ययन आश्रमहरूमा गरिन्छ, तर त्यति समय हामीसँग नहोला र अहिलेको यस समयमा हामीहरूले यस लकडाउनको समयलाई सदुपयोग गरौँ कि भन्ने इच्छासहित अब यो हामीले सुरुवात गर्दैछौँ। सबैभन्दा पहिला परिचयमै जाउँ। म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम विनय जंग बहादुर राणा हो। मैले इलेक्ट्रिकल इन्जिनियरिङमा ब्याचलर रसियाबाट गरेको छु। त्यसपछि इलेक्ट्रिकल इन्जिनियरिङमै मास्टर गरेको छु बेलारुसबाट। सन् 1997 मा म नेपाल आएँ र पश्चात म विद्युत प्राधिकरणमा त्यतिखेर 7औं तहको इन्जिनियर पदमा लगभग 5-6 वर्षसम्म कार्यरत रहेँ। त्यही बेलामा मैले अध्यापन कार्य पनि गर्दथेँ। एडभान्स इन्जिनियरिङ कलेज आदि कलेजमा इन्जिनियरिङ विषयलाई नै अध्यापन गर्दथेँ र पछि कम्प्युटर विषयमा पनि मेरो सोख बढ्दै गयो र यही परिप्रेक्ष्यमा भारतबाट सिक्किम मणिपाल आइटी युनिभर्सिटीबाट मैले मास्टर इन कम्प्युटर एप्लिकेसन, त्यसमा पनि कम्प्युटरमा भाषामा एमसिए गरेँ। पश्चात म कम्प्युटर क्षेत्रमै लागि परेँ र अहिलेसम्म पनि म एउटा सफ्टवेयर डेभलपरको हिसाबले कार्य गर्दैछु भौतिक दुनियाँमा। तर यहाँहरूलाई थाहा छँदैछ सबैभन्दा ठुलो सत्य के हो? सबैभन्दा ठुलो सत्य भनेको मृत्यु हो। भगवान श्रीकृष्णले गीतामा भन्नुहुन्छ नि, जात शही ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च, अर्थात् जसको जन्म हुन्छ, अन्य कुराहरू जुन हामीले सोच्छौँ, चाहे होस् चाहे नहोस्, त्यो हुन पनि सक्छ, अन्य हाम्रा सपनाहरू, तर मृत्यु चाहिँ नि निश्चित छ। एउटा व्यक्ति कतै जान लागेको छ, मानव ट्रेनमा चढेको छ, अनि त्यसलाई हामीले सोध्छौँ, ए बाबु तिमी कता जान लाग्यो भनेर त्यस व्यक्तिले यदि मलाई थाहा छैन भनेर उत्तर यदि दिन्छ भने त्यस व्यक्तिलाई हामीले के भन्ने? बुद्धिमान भन्ने? त्यसै गरिकन हामी सबै त्यस मृत्युको एउटा ढोकाबाट हामीलाई प्रवेश निश्चित गर्नु छ। तर अहिले अधिकांश बुद्धिमान भन्छौँ नि हामी आफूलाई, हामी विभिन्न काम्य कर्मात्मक अध्यापनमा धेरै लागि परेका छौँ। डाक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, पाइलट हुनुहुन्छ, वकिल हुनुहुन्छ, अर्थात् काम्य कर्म जसले हामीलाई हाम्रो कामना पूर्ति गरिदिन्छ। र त्यो काम्य कर्म गर्नमा नै हामी यति लागि परेका छौँ कि हामीले वास्तविक कर्म के हो त, कर्मका भेदहरू के छन् त्यो नै भुलि गयौँ। तसर्थ हामी त्यस मृत्युको द्वारबाट छिर्छौँ भने अधिकांशलाई अहिले त कहाँबाट आएको थिइस् र त कहाँ जान्छस् भनेर प्रश्न गरियो भने त्यस व्यक्तिलाई थाहा छैन भन्छ। उसले थाहा नै छैन। हाम्रो श्रीमद् भगवत गीता
यही परिप्रेक्ष्यमा यी सबै प्रश्नहरूको उत्तर दिने एउटा प्रमुख ग्रन्थ हो, जुन ग्रन्थको जुन जानकारी हामीलाई लिनु नै पर्दछ, जुन ग्रन्थको अर्थात् जुन हाम्रो परिवेशको जानकारी हामीलाई अथातो ब्रह्म जिज्ञासा भनेर ब्रह्मसूत्रको पहिलो मन्त्रले भन्छ नि, अथ अतो ब्रह्म जिज्ञासा। ब्रह्म जिज्ञासा अर्थात् म कहाँबाट आएँ, म कहाँ जान्छु आदि जिज्ञासा लिनु यो हामी सबै मनुष्य मात्रको कर्तव्य हो भन्ने ममा आजभन्दा 12-15 वर्ष अगाडि यो विचारको बल्ल प्रादुर्भाव भयो। धन्य छन् ती व्यक्तिहरू जसमा जन्मैदेखि यो ब्रह्म जिज्ञासा उनीहरूको मनमा प्रवेश गर्यो, तर ममा ढिलो प्रवेश गर्यो। यही परिप्रेक्ष्यमा मलाई जान्ने इच्छा भयो। यहाँ आउँदै हुनुहुन्छ, म एडमिट गर्दैछु। यसै परिप्रेक्ष्यमा मलाई जान्ने इच्छा भयो, म को हुँ। तर यसको बारेमा ज्ञान कहीँ पनि रहेनछ। युनिभर्सिटीमा पढाइ हुन्छ, तपाईलाई भौतिक विषय सबै बाह्य वस्तुहरूको बारेमा जानकारी दिन्छ, यो के हो त्यो के हो, तर तपाईँ को हो त, म को हुँ त, यसको बारेमा जानकारी कुनै युनिभर्सिटीमा कतै दिइएको पाइएन। यसको ज्ञान कहाँ रहेछ त भन्दा हाम्रो वैदिक सनातन धर्म, जसलाई हामी गर्वले हिन्दू भनेर भन्छौँ आफूलाई, यसमा छ भन्ने जानकारी पाए अनुरूप यो कस्तो रहेछ त भनेर हेर्दा त यो त व्यापक ठुलो रहेछ। सबैभन्दा मूलमा हाम्रो धर्ममा 4 वेद रहेछन्, ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद, अनि ऋग्वेदको उपवेद आयुर्वेद, ऋग्वेदको यजुर्वेदको उपवेद आयुर्वेद, ऋग्वेदको उपवेद धनुर्वेद, सामवेदको उपवेद गन्धर्ववेद, अथर्ववेदको उपवेद स्थापत्यवेद। त्यस्तै गरिकन यही वेदलाई नै जानकारी दिनको लागि उपनिषदहरू रहेछन्। उपनिषद भनेको के हो भनेर बुझ्दाखेरि त्यही वेदकै व्याख्या रहेछ। त्यो वेदमा 1180 शाखा थिए अरे, अनि प्रत्येक शाखाको कमसेकम मन्त्रास ब्रह्मनाश भनेर विभाजन गरिएको रहेछ। अनि त्यो ब्रह्मनाशभित्र आरण्यक रहेछ, अनि त्यो आरण्यकको सार उपनिषद रहेछ। अर्थात् 1180 शाखा वेद रहेका छन् भने त्यति नै नम्बरका उपनिषद हुने भए, तर अहिले बजारमा त्यति उपनिषद उपलब्ध नै रहेनछन्, नाश भइसकेका रहेछन् भनौँ, अथवा कता गए, हराए, विधर्मीहरूको आक्रमणमा परे होलान्, लुकाइए होलान्, नाश भए होलान्। तर जे उपलब्ध छन् ती आखिर वेदकै व्याख्या रहेछ भने यतापट्टि ब्रह्मसूत्र भनेर वेदव्यासले लगभग 545वटा सूत्रहरू पनि बनाइदिनु भएको रहेछ। त्यसको पहिलो मन्त्र नै अथातो ब्रह्म जिज्ञासा हो, दोस्रो मन्त्र जन्मादि यस्यतः। अर्थात् प्रस्थानत्रयी भनेर भन्छ नि, श्रुति स्मृति, श्रुति भन्नाले उपनिषदहरू भनेर भाष्य गरिएछ, स्मृति भनेर भगवद् गीतालाई लिएछ, र शारीरिक भाष्य भनेर ब्रह्मसूत्रलाई यसरी प्रस्थानत्रयी भनेर हामीलाई हाम्रो ब्रह्म जिज्ञासा ज्ञान गराउने अद्वैत दर्शनवादीहरूले प्रयास सबैभन्दा पहिला सुरुमा गर्नुभएका रहेछ, जसका सुरुवात आदि शङ्कराचार्य हुनुभएको रहेछ, जगद्गुरु आदि शङ्कराचार्य। अझै हाम्रो शास्त्रमा 18 पुराणहरू रहेछन्, श्रीमद् भागवत महापुराण, विष्णु पुराण, नारद पुराण, ब्रह्म वैवर्त पुराण, ब्रह्माण्ड पुराण, शिव पुराण, मत्स्य पुराण, कुर्म पुराण, लिङ्ग पुराण आदि। त्यस्तै गरिकन उपपुराणहरू पनि रहेछन्। त्यस्तै गरिकन स्मृति रहेछ,
संहिता रहेछ। अर्थात् भन्न खोजेको कुरा के भने हाम्रो शास्त्र त विशाल भण्डार रहेछ यो ज्ञानको। जस्तालाई तस्तै जो अलि ज्ञानी छन्, जो अलि बुझ्न सक्छन्, जो तार्किक अवस्थामा छन्, उनीहरू सोझै वेदै अध्ययन गर्न सक्लान्, कोही प्रस्थानत्रयीको माध्यमबाट जालान्। एवं हाम्रो शास्त्रमा समुद्र नै रहेछ, तर यो समुद्रलाई अध्ययन गर्ने कसरी त? अर्थात् मैले के पाएँ भने हाम्रो हिन्दू धर्म, वैदिक सनातन धर्मलाई मुख्य दुई भागमा विभाजित गरिएको देखेँ मैले। एउटा चाहिँ नि निराकारवादीहरूको एउटा समूह, एउटा साकारवादीहरूको समूह। निराकारवादी अर्थात् ती जसले त्यस परम तत्त्वलाई निराकार छ, सशरीर छैन भनेर मान्दछ भने साकारवादी। यस निराकारवादीभित्र पनि विभिन्न हाँगाहरू मैले पाएँ। कोही चाहिँ नि अद्वैतवादी शङ्कराचार्यका रहेछन्, कोही चाहिँ नि अहिले आर्य समाजी भनेर आउनुभएको छ। यतापट्टि निराकारवादभित्र आफ्नो छुट्टै संसार रहेछ भने यता साकारवादीभित्र पनि हेरेँ, त्यसभित्र पनि कमसेकम 6वटा मैले भेटेँ। वैष्णवहरू रहेछन् यसभित्र, जसले भगवान श्रीहरि विष्णुलाई नै परमदेव मान्दा रहेछन्। अनि त्यसपछि शैव, जसले शिवजीलाई, शङ्करलाई परमदेव मान्दा रहेछन्। शाक्तहरू, जसले देवीलाई परमदेव मान्दा रहेछन्। अनि शौर्य, जसले सूर्यदेवलाई परमदेव मान्दा रहेछन्। अनि गणपतहरू, जसले गणेशजीलाई परमदेव मान्दा रहेछन्। गणपति बाप्पा मोरिया भनेर यो विशेष गरी भारतको महाराष्ट्रमा गणपतहरूको त धेरै ठुलो हुल नै रहेछ त्यहाँ। भने अर्को पनि एउटा ग्रुप रहेछ स्मार्ती, स्मृत ग्रन्थबाट निक्लेका हुनाले स्मार्ती भनेर भनियो, जसमा पाञ्चायनको पूजा हुँदो रहेछ। जस्तो हाम्रो नेपालमा विशेष गरी स्मार्तीहरूको धेरै सङ्ख्या रहेछ, जसले पञ्चदेव विष्णु, शिव, गणेश, दुर्गा र शिवजी, यसलाई एकै पठाउमा राखेर बराबर रूपमा पाञ्चायनको पूजा गर्ने। यसरी कमसेकम साकारवादमा यी 6वटा कमसेकम देखियो। अब हाम्रो वैदिक सनातन हिन्दू धर्म यति ठुलो रहेछ भने अब यसमा कुन चाहिँ नि उच्च, कुन चाहिँ नि मध्य अथवा कुनमा प्रवेश गरौँ, यो प्रश्न म माथि आइपर्यो। यसो हेर्दै जाँदाखेरि के देखियो भने म त आफू त, मसँग त ज्ञान छैन, मलाई केही थाहा पनि छैन, न आहार विहार शुद्ध छ। अब कसरी थाहा पाउने त यो सबैमा कुन चाहिँ सबैभन्दा सही हो, कसमा म प्रवेश गरौँ? जसरी विज्ञानमा आइन्स्टाइनहरू छन्, न्युटनहरू छन्, अर्थात् त्यहाँका मूर्धन्य विद्वानहरू, त्यस्तै गरी हाम्रो वैदिक सनातन हिन्दू धर्ममा पनि मूर्धन्य विद्वानहरू रहेछन्। मैले के विचार गरेँ भने यी मूर्धन्य विद्वानहरूको पछि म किन नलागु? को रहेछन् त यी मूर्धन्य विद्वानहरू? हाम्रा हिन्दू धर्मका आइन्स्टाइनहरू, न्युटनहरू को रहेछन् त? किनभने उनीहरूले भनेपछि त मैले आफ्नो बुद्धि खेलाउनै परेन। मैले किन 10 थरीलाई सोध्दै जाउँ, किन 10 थरीको कुरा सुन्दै जाउँ? आइन्स्टाइन र न्युटनको कुरा सुनेपछि विज्ञानमा म किन कसैको कुरा सुनु? पहिला आइन्स्टाइन रहेछन् आदि शङ्कराचार्य। उहाँले अद्वैत दर्शन तहत हाम्रो वैदिक सनातन धर्मलाई मन्थन गरेर आफ्नो ज्ञान हामी सामु राखिदिनु भएको रहेछ। त्यसपछि अर्का जगद्गुरु, काशी विद्वत परिषदबाट जगद्गुरु रामानुजाचार्य आउनु भएको रहेछ। अनि रामानुजाचार्यले विशिष्टाद्वैत दर्शन तहत आफ्नो ज्ञान यस भूधरातलमा हाम्रो अघि पस्किदिनु भएको रहेछ। त्यसपछि अर्का जगद्गुरु वल्लभाचार्य, उहाँले विष्णु स्वामीबाट प्रतिपादित शुद्ध अद्वैत दर्शनलाई हामीहरूमाथि पस्किदिनु भएको रहेछ। अनि अर्का रहेछन् जगद्गुरु निम्बार्काचार्य,
उहाँले पनि आफ्नो दर्शन द्वैताद्वैत दर्शन तहत हामीहरूमाथि पस्किदिनु भएको रहेछ भने अर्का जगतगुरु रहेछन् मध्वाचार्य, जगतगुरु मध्वाचार्य। उहाँले द्वैत दर्शन तहत आफ्नो ज्ञान हामीहरू सबै मार्फत हामीहरू सबैको लागि पस्किदिनु भएको रहेछ। अब ध्यान दिएर यी पाँचै जगतगुरुहरूलाई अध्ययन गर्दाखेरि के देखियो भन्दाखेरि जगतगुरु आदि शङ्कराचार्यले जति नै अद्वैत दर्शनको भाष्य छाट्नु भए तापनि उहाँले सधैँ भज गोविन्दम गोविन्दम भज मूढमते, हे मूढ मत्ती भएका व्यक्तिहरू गोविन्दलाई भज है भनेर स्पष्टसँग उहाँले श्रीकृष्णकै गुणगान गाएको मैले देखेँ। त्यसपछि अर्का जगतगुरु रामानुजाचार्य, उहाँले पनि लक्ष्मी नारायणको स्वरूपमा त्यही श्रीकृष्णको स्वरूपलाई नै गुण गाएको मैले देखेँ। त्यसपछि निम्बार्काचार्य, उहाँ पनि राधा कृष्ण युगल जोडीकै उपासना गर्नुहुन्छ। उहाँले पनि त्यही युगल जोडीकै उपासना गरेको मैले देखेँ भने वल्लभाचार्यले पनि राधा कृष्णकै उपासना गरेको देखेँ। अनि मध्वाचार्य, जगतगुरु मध्वाचार्यले पनि राधा कृष्णकै, त्यही जगतगुरु मध्वाचार्यको गुरु शिष्य परम्परामा आउनुभयो भगवान श्री चैतन्य महाप्रभु। उहाँको दर्शनको नाम थियो अचिन्त्य वेद अवेद दर्शन। अनि उहाँले पनि राधा कृष्णको युगल जोडीकै गुणानुवाद गर्नुभयो। उहाँ त स्वयं श्री हरिकै अंशानु अवतार हुनुहुन्थ्यो, जो राधा भावमा यस भूधरातलमा प्राकट्य हुनुभएको थियो। अनि त मैले निश्चय गरेँ पाँचैवटा आइन्स्टाइनहरूले, हाम्रा वैदिक सनातन धर्मका पाँचवटै जगतगुरुहरूले त्यही एकल श्री हरिको गुणानुवाद गरिसकेपछि अब म कहाँ जाउँ त? म एउटा तुच्छ प्राणी, कलियुगमा जन्मेको, अस्ति भर्खर 1 किलो 2 किलोको कतिको थिएँ, अहिले 60-70 किलोको भएको छु। केही दिनपछि म नासिएर जान्छु। संसार रूपी सुख स्वर्गभित्र रमे रमाए लिभित्र चित्र, सारा भयो मरुभूमि तुल्य, रातै परे झै अब बुझ्छु बल्ल भनेर हाम्रा लक्ष्मीप्रसाद देवकोटा, हाम्रा महाकविले यसै भन्नुभएको हो र? सारा भयो मरुभूमि तुल्य रे, रातै परे झै अब बुझ्छु बल्ल। संसारमा भएका विभिन्न द्रष्टाहरूलाई त उहाँले सोचेका ती स्मरणहरू त मरुभूमि तुल्य भए रे, तर रातै परे झै उहाँ त्यतिखेर पशुपतिनाथमा मर्नको लागि तयार हुनुहुन्थ्यो। अन्तिममा लेखेको कविता हो यो उहाँको। अनि उनले त्यतिखेर बुझ्दै हुनुहुन्छ भने म किन पछि बुझ्छु त? अहिले नै किन नबुझ्यो? एकैछिन प्रभुजी, मेरो यो ब्याट्री लो भनेर मेसेज आयो, म यसलाई एकचोटि हरे कृष्ण। यो ब्याट्री चाहिँ नि मेरो यो ल्यापटपमा लो भनेर मेसेज आएर त्यो अन गरेर आएँ। हस्, म कन्टिन्यू गर्छु। एकछिन यहाँ म्युट गर्ने कहाँबाट हो? हस्, हरे कृष्ण। म महाकवि लक्ष्मीप्रसाद देवकोटाको प्रसङ्गमा थिएँ। उहाँले भन्नुहुन्छ, संसार रहेछ निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान। यो संसार त उहाँलाई
फेरि आउँदै हुनुहुन्छ एकछिन म उहाँहरूलाई एडमिट गरिदिउँ ढिलो किन आउनुहुन्छ उहाँ मान्छे संसार रहेछ निशा समान यो संसारलाई लक्ष्मीप्रसाद देवकोटाले निशा समान अँध्यारो देख्नुभयो अनि रातै परिचय अब बुझ्छु बल्ल संसार रहेछ निशा समान आएन जिउँदै रहँदा नि ज्ञान उनलाई जिउँदै रहँदाखेरि यो ज्ञान आएन आखिर रहेछ श्रीकृष्ण एक त्यो मृत्युशय्यामा उहाँले पनि श्रीकृष्णकै गुणगान गरेको मैले देखेँ अन्तिममा त श्रीकृष्ण रहेछन् नि रातै परिचय अब बुझ्छु बल्ल रे बल्ल बुझ्दै हुनुहुन्छ न भक्ति भो ज्ञान न भो विवेक लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्छ म जब जिउँदो रहेँ म आफ्नो शक्ति आफ्नो पद आफ्नो अहंकारमा यति मात्तिएँ कि मलाई भक्ति पनि भएन विवेक पनि भएन यहाँ विवेक भनेको के हो त भनेर मैले प्रश्न यहाँहरूलाई गरेँ भने यहाँले के उत्तर दिनुहुन्छ होला हामीसँग विवेक छ नि विवेक भन्नाले नित्य र अनित्य यसको बारेमा भेद गर्न सक्ने हाम्रो सामर्थ्य छ हामी अनित्य वस्तुमा यसरी लागि परेका छौं कि हाम्रो आफ्नो भित्री परिचय नै हामी भुलि गयौं म को हुँ भन्ने नै हामीले भुलि गयौं म कहाँबाट आयौं र म कहाँ जान्छु यो पनि हामी यसलाई वास्ता गर्न छोडिदियौं बस लागि परेका छौं आफ्नो निहित स्वार्थ आफ्नो इन्द्रिय तृप्ति कान छाला आँखा जिब्रो नाकले बनेको हाम्रा पञ्च इन्द्रियहरू छन् यसका रसहरू छन् शब्द स्पर्श रूप रस गन्ध र 5 वटा कर्मेन्द्रियहरू छन् बाणी हात पाउ उपस्थ गुदा यति बस यसलाई बिहान उठेदेखि आफ्नो इन्द्रिय तृप्तिमा लाग्छौं बिहान उठेदेखि रातिसम्म यो भन्दा बढ्ता कुनै कार्य नै जानेनौं तसर्थ समय बित्दै गयो मैले आफूलाई भगवान श्रीकृष्णको चरणमा अर्पण गर्ने निश्चित गरेँ भगवान श्री चैतन्य महाप्रभुको शिष्य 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 हुँदै एउटा गुरु शिष्य परम्परा रहेछ जसको एउटा अर्गनाइजेसन अन्तर्राष्ट्रिय संस्था जसलाई अन्तर्राष्ट्रिय कृष्ण भावना भावित संघ भनेर भनिन्छ जसलाई इस्कॉन